नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हरेक दिन एउटै सपना र बिस्तारै त्यो सपना विपनामा परिणत हुँदै जानु। एकजना श्रोताले आफूले एकजना साथीबाट सुन्नु भएको एउटा डरलाग्दो घटना आजको श्रृङ्खलामा लेखेर पठाउनु भएको छ। त्यो घटना पछाडि रहेको रहस्य सुन्नु भएपछि श्रोताहरू आश्चर्यचकित पक्कै हुनुहुन्छ नै। त्रिकोण टेल्सको 50औं श्रृङ्खलामा सुनौ 3 जना श्रोताले लेखेर पठाउनु भएको सत्य घटना। पहिलो श्रोता। मेरो नाम धीरन पुन। मेरो घरमा मेरी आमा र म मात्रै बस्छौँ। दाइ विदेशमा हुनुहुन्छ भने दिदीको बिहे भइसक्यो अनि बुवाको निधन धेरै अघि भएको। म पहिले भूत प्रेत आत्माहरूमा पटक्कै विश्वास गर्दिन थिएँ, तर यो घटनापछि मेरो सोच फेरिएको छ। 7 वर्ष पहिलेको कुरा हो। तीजको बेला थियो अनि दर खानको लागि मेरी आमा मामा घर जान लाग्दै हुनुहुन्थ्यो। मेरो उमेर सानै भएको कारण मलाई पनि छोरा जान्छस् भनेर सोध्नुभयो। मलाई जान मन त थियो, तर मेरी आमाले मलाई राति घरमा एक्लै सुत्न डर मान्छस् भने हिँड, डर मान्दैनस् भने यतै सुत भन्नुभएपछि मैले किन डराउनु म एक्लै घरमा सुत्नको लागि भनी म घरमै बसेँ। अनि आमा ल राम्रोसँग सुत्नु, यताउति साथीहरूसँग नजानु भनेर मामा घर जानुभयो। म पनि हुन्छ भनेर घरमै बसेँ। रातिको खाना खाइवरी म टिभी हेर्न थालेँ। त्यसरी राति म अबेरसम्म नै टिभी हेर्ने गर्दथेँ। एक्कासी बत्ती गयो। मोबाइल हेर्दा रातिको 11:30 बजिरहेको थियो अनि मोबाइलको ब्याट्री पनि 5% मात्रै थियो। बत्ती आउला कि एकैछिनमा भनेर म पल्टिँदै मोबाइलमा गीत सुनिरहेको थिएँ। मेरी आमाको कोठा मेरो कोठाको ठिक माथि थियो। एक्कासी मेरी आमाको कोठाबाट कसैले खोकेको जस्तो आवाज आयो अनि आवाजसँगै मेरो 5%मा झरेको मोबाइलको ब्याट्रीले पनि हार मानी स्विच अफ भयो। कसैले खोक्नु र मेरो फोन स्विच अफ हुनु एकैचोटि भएको कारणले खोकेको आवाजप्रति मेरो त्यस्तो ध्यान गएन। न बत्ती न त मोबाइल अन। म यत्तिकै अँध्यारोमा बसिरहेको थिएँ। यस्तै 5 मिनट जतिपछि फेरि माथिको तल्लामा कोही हिँडेको जस्तो आवाज आयो। बेला बेला बिरालोहरू आउने गरेकोले मैले सोचेँ फेरि कुनै बिरालो पो हो कि, तर त्यो आवाज मान्छेले हिँडेको जस्तो सुनिँदै थियो अनि बिस्तारै सानो आवाजबाट ठुलो ठुलो हुँदै थियो अनि माथि तल्लाबाट कोही तल भर्याङबाट ओर्लिँदै गरेको जसरी आवाज तल आउँदै थियो अनि तल भर्याङ छेउको भान्सा कोठामा आई त्यो पाइलाको आवाज एक्कासी रोकियो। मध्यरात भएको कारण एकदम अँध्यारो थियो। न त बत्तीको सहारा थियो न त मोबाइलको नै। मेरो मुटुको धड्कन तेज हुन थालिसकेको थियो। म एक टकले सुनेर बसिरहेको थिएँ। केही समयपछि एक्कासी भान्सा कोठाभित्रको र्याकबाट सामानहरू तल भुइँमा खसेको जस्तो आवाज आउन थाल्यो। ती भाँडा भुइँमा ठोक्की बजेको आवाजले मेरो मुटुको धड्कन झनै तेज बनाउँदै थियो र म डरले पसिना पसिना हुँदै थिएँ। झ्याल ढोका सबै राम्ररी ढामढुम लगाएको हुनाले चोर आएको भनौँ भने त्यस्तो आवाजै नगरी आउन सम्भव थिएन। मैले केही बुझ्न सकिरहेको नै थिइनँ। म मेरो पलङमै पल्टिरहेको थिएँ। सिरक मुखतिर लिराइसकेको थिएँ। उठेर भान्सा कोठामा जाउँ भने मेरो आँट नै आइरहेको थिएन। बत्ती आइदिए नै हुने भनेर म मनमनै प्रार्थना गरिरहेको थिएँ। अँध्यारोमा धेरै बेर बसेको कारणले वरिपरिको वस्तुहरूको आवरण भने अलिअलि देखिरहेको थियो अनि एक्कासी मेरो कोठाको ढोकामा कोही उभिरहेको जस्तो आवरण मैले देखेँ। त्यस्तो राम्ररी त देखिरहेको थिइनँ,
तर त्यो आवरण मान्छेको जस्तो लागिरहेको थिएन। कस्तो कस्तो खालको थियो। म केही सोच्न सकिरहेको थिइनँ। ब्ल्याङ्केटले टाउको छोपी घुँडाहरू छातीमा टाँसी डल्लो परेर बसेँ। एक्कासी मेरो पलङको खुट्टापट्टिको एउटा छेउमा केही भारी वस्तु राखिएको वा कोही बसेको जस्तो महसुस भयो। तेज भइसकेको मुटुको धड्कन झन झन उफ्रिन थाल्यो। जिउ सिरिङ्ग भएर आयो। न त ब्ल्याङ्केट हटाएर हेर्न सके, न त केही गर्न नै सके। बोल्न पनि डर लागिरहेको थियो। हे शिव भन्दै म भगवानहरूको नाम जप्दै थिएँ। कतिखेर निदाएछु पत्तै पाइन। भोलिपल्ट बिहान बिउझिने बित्तिकै म झसङ्ग भई यताउता हेरेँ। कोठामा म मात्रै थिएँ। राति डरले भगवानलाई सम्झिँदै निदाउन पुगेछु भन्ने सोची मैले घर वरिपरि सबैतिर हेर्न गएँ। भान्सा कोठा पनि मैले खाना खाइसकी जस्तो छोडेको थिएँ त्यस्तै नै थियो। सबैतिरको झ्याल ढोका हेरेँ। खाना खानु अघि सबै मैले जसरी लगाएको थिएँ उस्तै नै थियो। अनि केही समयमै आमा आउनु भएपछि मैले आमालाई त्यस रात भएको घटना सबै भने। आमाले मलाई आफूसँग किन मामा घर नगएको त भनेर गाली गर्नुभयो। अहिले पनि म सोध्छु, त्यस रात आएको पाइलाको आवाज, भान्साकोठामा फालिएका भाँडाको आवाज, मेरो कोठाको ढोकामा उभिएको त्यो आवरण अनि मेरो पलङमा परेको त्यो अदृश्य दबाब, यो सब मेरो भ्रम त पक्कै थिएन नै। अहिले पनि मलाई त्यस घटना सम्झिँदा साह्रै डर लागेर आउँछ र भूत प्रेतप्रति विश्वास नगर्ने म त्यस दिनदेखि मेरो विश्वास दृढ भएर गयो। दोस्रो श्रोता। मेरो नाम उपहार गुरुङ। यो घटना मलाई एकजना दाइले भन्नुभएको। उहाँको नाम किशन र उहाँसँग यो घटना 4-5 वर्ष अगाडि घटेको थियो। किशन दाई नेपालगञ्जतिर बस्नुहुन्थ्यो। काम चाहिँ खेती गर्नुहुन्थ्यो र धेरै मान्छेहरूलाई रोजगारी पनि दिनुभएको थियो। आफ्नो खेतमा काम गर्ने समस्त कामदारहरूलाई दाई साह्रै नै मिठो व्यवहार गरी आफ्नै मान्छे जसरी हेरविचार गर्नुहुन्थ्यो। उहाँ आफ्नो खेतमा बिहानै 6 बजेतिर लागि बेलुकाको 7 बजेतिर मात्रै घर फर्किनुहुन्थ्यो। खेतमा जाँदा भने सधैँ आफ्नो ट्र्याक्टरमा जानुहुन्थ्यो। एक दिनको कुरा हो, सधैँ झैँ खेतमा काम गर्न जाँदा त्यहाँ काम गर्ने एकजना मान्छे बिरामी भई काम गर्न आएको थिएन र त्यसलाई हेर्न किशन दाई उसको घर जानुभयो। त्यस बिरामी कामदारलाई भेट्न जाँदा दाइले केही औषधिहरू र तागतिलो खानाहरू लिएर जानुभयो। भेटीवरी घर फर्किँदा भने बेलुकाको 9 बजिसकेको थियो। खेत छेउको बाटो हुँदै ट्र्याक्टरमा घर जाँदै हुनुहुन्थ्यो। खेतदेखि घर यस्तै 3 किलोमिटर जति टाढा थियो। बिरामीलाई भेटेर फर्किँदै गर्दा आफ्नो खेत नजिक आइपुगेपछि भने दाइले देख्नु भएछ कि उहाँको खेतको बिचमा कोही मसाल लिएर उल्टो फर्किएर उभिरहेको थियो। रोपेको खाद्य वस्तुहरू बिगारेर को त्यसरी पागल जसरी उभिएको होला भन्ने सोची दाइ ट्र्याक्टर रोकी को हो त्यो ए को हो त्यो भनेर कराउनु भयो। तर दाइ जति कराए पनि त्यो मसाल लिएर उभिरहेको जस्तो देखिने मान्छे केही हलचल गरेन, न त केही बोल्यो नै। को भने उसै त बाली नाश पारेर बसिरहेको, त्यसमाथि केही नबोलेको देख्दा दाइलाई साह्रै रिस उठेछ अनि ट्र्याक्टरबाट ओर्लिएर दाइ त्यही मान्छेतर्फ लाग्नुभयो। तर दाइलाई एउटा कुरा भने साह्रै अनौठो लागेछ। दाइ जति जति आफ्नो पाइला अघि बढाउँदै जानुहुन्थ्यो त्यो मसाल लिएर उभिरहेको मान्छे भने उभिरहेको भए तापनि दाइको बढ्दै गरेको पाइलासँगै उति नै टाढा टाढा गएको जस्तो हुन्थ्यो। दाइले चाहिँ सायद टाढा भएर कुदेको देखिएन होला, बरु ट्र्याक्टरमै चढेर गई छिटो भेटिन्छ भने पछाडि आफ्नो ट्र्याक्टरतर्फ जानुभयो। अनि ट्र्याक्टरमा आइपुगेपछि पुनः ट्र्याक्टर स्टार्ट गरी आफ्नो खेततर्फ गुडाउन थाल्नुभयो। अघि नै हिँडेर गएको बेला
आफ्नै पाइलाको गतिमा टाढा गएको जस्तो देखिएको त्यो मसाल बोकेर ठिङ्ग उभिएको मान्छे अहिले भने ट्र्याक्टर गुडिरहेको गति सँगसँगै टाढा टाढा गएको जस्तो देखियो। अनि एक्कासी मसाल निभियो र मसाल निभ्ने बित्तिकै वरिपरि आफू र आफ्नो ट्र्याक्टर बाहेक कोही पनि नभएको दाइलाई आभास भयो। दाइलाई थोरै डर लाग्न थाल्यो अनि भोलि हेरौँला भन्ने सोचेर ट्र्याक्टर फर्काई खेतबाट बाटोतर्फ लाग्न थाल्नुभयो। खेतबाट ट्र्याक्टर बाटोमा आउने बित्तिकै भने ट्र्याक्टरको इन्जिन एक्कासी बन्द भयो। घर जाउँ भने बीच बाटोमा त्यसरी ट्र्याक्टर छोड्न दाइको मनले मानेन। ट्र्याक्टर त मर्मत आफैले गर्नै पर्यो भनेर ओर्लिएर समस्या के भएछ भनेर हेर्न थाल्नुभयो। त्यो ठाउँ निकै सुनसान थियो। ट्र्याक्टर के भएछ भनेर हेर्दै गर्नुभएको बेला अचानक कसैले दाइको काँधमा हात राखेको जस्तो उहाँलाई लाग्यो। कसैले पछाडिबाट मद्दत गर्ने आशयले के भयो भनेर सोधेको जसरी। दाइले फनक्क फर्किएर पछाडि हेर्नुभयो, तर त्यहाँ कोही पनि थिएन। भर्खरै कसैले हात राखेर बोलाएको जस्तो महसुस भएको, तर हेर्दा कोही नदेखेपछि दाइलाई साह्रै अनौठो र डर लाग्न थाल्यो। अघि न मसाल बोकेको मान्छे एक्कासी गायब हुनु र अहिले त्यो हात राखेको जस्तो भावना दाइको मुटुको धड्कन बढ्न थालिसकेको थियो। अगाडि हेर्दै हतार हतार ट्र्याक्टर के भएको रहेछ भनेर ध्यान दिन के खोज्दै हुनुहुन्थ्यो, एक्कासी एउटा लाटो कोसेरो चरो उडेर आई ट्र्याक्टरमा बस्यो। सुनसान रातमा एक्कासी त्यसरी कुनै चरो आएपछि दाइ पनि एकछिन त आत्तिनु भयो। अनि दाइले हातले त्यस चरोलाई उडाउन खोज्दा भने चरो नउडी ट्र्याक्टरमाथि नै बसिरह्यो। त्यस लाटो कोसेरो भने दाइलाई एक टकले हेर्न पो थाल्यो। दाइ फेरि आफ्नो ट्र्याक्टरतर्फ नै ध्यान दिन थाल्नुभयो। बेला बेला लाटो कोसेरोलाई हेर्दै भने फेरि आफ्नो ट्र्याक्टर के भएको रहेछ भनेर ट्र्याक्टरतर्फ ध्यान दिँदै दाइले विचार गर्नुभयो कि दाइ जतातिर जानुहुन्थ्यो त्यो लाटो कोसेरो भने आफ्नो नजर त्यतै दाइलाई पछ्याइरहन्थ्यो। दाइले त्यो लाटो कोसेरो बिरामी भएर त्यस्तो व्यवहार गरिरहेको होला भन्ने सोची त्यसलाई नहेरी आफ्नो ट्र्याक्टरतर्फ ध्यान दिन थाल्नुभयो। अनि त्यो लाटो कोसेरो भने कराउन पो थाल्यो। मुखै अगाडि बसेको लाटो कोसेरोको त्यो आवाज सुनसान रातमा झनै ठुलो सुनिएकोले दाइ त एकछिन झसङ्ग हुनुभयो। डरले उहाँ आफ्नो वरिपरि हेर्नुभयो, पुरै सुनसान नै थियो। किन त्यसरी कराएको होला भनेर लाटो कोसेरोलाई हेर्दा भने दाइलाई नै एक टकले हेरिरहेको थियो। भोलि बरु मिस्त्रीलाई सँगै लिएर आएर ट्र्याक्टर लिएर जानु पर्ला भन्ने सोची दाइले ट्र्याक्टरलाई बाटोको छेउमा राख्ने तर्खर गर्न लाग्नुभयो। ट्र्याक्टरको सिटमा बस्ने बित्तिकै दाइलाई किन किन ट्र्याक्टरको इन्जिन स्टार्ट गरौँ गरौँ लागेछ। अनि इन्जिनमा लगाएको साँचो घुमाउँदा भने अघि नैसम्म बिग्रिएको इन्जिन अहिले त आफै स्टार्ट पो भयो। राहतको सास फेरि दाइ हतार हतार ट्र्याक्टरलाई घरतिर गुडाउन थाल्नुभयो। तर त्यो लाटो कोसेरो भने ट्र्याक्टरमै बसिरह्यो। न त हलचल गर्थ्यो न त आफ्नो नजर नै दाइबाट हटाउँथ्यो। त्यत्तिकैमा बाटोमा गुड्दा गुड्दै एक्कासी दाइको कुम्भमा फेरि त्यही अघि न कसैले हात राखेको जस्तै दाइलाई महसुस भयो। यसपालि भने पछाडि नफर्किई हतार हतार गाडीको गति बढाउन थाल्नुभयो। एकैछिनमा दाइ घर पुग्नुभयो अनि हतार हतार ट्र्याक्टरबाट हामफाली घर आँगनमा रहेको तुलसीको बोटलाई गएर ढोग्नुभयो। त्यसरी तुलसीको बोट ढोग्ने बित्तिकै भने दाइको त्यो कुम्भमा हात राखिरहेको जस्तो भावना हटेर गयो। त्यो लाटो कोसेरो भने अझै पनि त्यही ट्र्याक्टरमा बसी दाइलाई नै एक टकले हेर्दै थियो। दाइको कोठा घर आँगनभन्दा ठ्याक्कै पछाडि घरको कुनातिर थियो। दाइ आफ्नो कोठातिर हतार हतार गई ढोका लगाई बस्नुभयो। अनि दाइको कोठामा रहेको झ्याल अगाडि एउटा ठुलो रुख थियो। त्यही लाटो कोसेरो भने सोही रुखमा आई हाँगामा झ्यालतर्फ फर्किँदै बस्यो।
त्यस लाटो कोसेरोको ट्र्याक्टरमा आई बसेदेखिको अनौठो व्यवहार र आफूसँग भएको अनौठो घटनाहरूको कारण दाइले केही नसोची झ्यालको पर्दा लगाई डराउँदै सुत्नुभयो। भोलिपल्ट भएपछि सधैँ झैँ बिहान सबेरै दाइ पुनः खेततर्फ ट्र्याक्टर लिएर जानुभयो। त्यस दिन पनि काम सकिवरी हिजो भेट्न गएको बिरामी कामदार कहाँ भेट्ने सोच गरी फलफुल लिएर उसलाई भेट्न उसको घरतर्फ लाग्नुभयो। त्यस कामदारको घर पुग्दा भने दाइले थाहा पाउनुभयो कि त्यो कामदार त हिजो राति नै दाइले भेट्न आउनु भएपछि बितेको थियो रे। त्यो खबरले दाइलाई साह्रै दुखी बनायो। त्यस रात पनि अघिल्लो रातको झैँ नै सबै कुरा भयो। ट्र्याक्टर गुडाउँदै आफ्नो खेत नजिक आइपुगेपछि खेतको बिचमा एकजना मसाल बोकेर उल्टो फर्की उभिएको अनि केही बेरमा गायब भएको, अनि फेरि त्यही लाटो कोसेरो उडेर आई ट्र्याक्टरमा बसेको र फेरि दाइको कुम्भमा कसैले हात राखेको जस्तो महसुस भएको। सबै फेरि हिजोकै झैँ भयो। मनलाई डरो पारी दाइ हतार हतार घर पुग्नुभयो र घर पुगी ती समस्त घटना आफ्नो आमालाई भन्नुभयो। आमाको सल्लाह अनुसार भोलिपल्ट दाइ सबेरै उठी झाँक्रीलाई हेराउन जाँदा झाँक्री बाले भन्नुभयो कि त्यो मसाल बोकेर उभिएको र दाइको कुम्भमा हात राखेको त्यो त्यही काम गर्ने मान्छेको आत्मा थियो रे। तर त्यो आत्माको केही नराम्रो उद्देश्य भने नभएको र सायद आफ्नो उपस्थिति जनाई बिदा माग्नको लागि त्यसरी आएको हुन सक्ने झाँक्री बाले भन्नुभयो। त्यो सुनेपछि दाइ निकै नै भावुक हुनुभयो। दाइले तुरुन्तै शान्ति पूजा गर्नुभयो सोही कामदारको आत्माको नाममा। अनि त्यस दिन पछाडि न त त्यो लाटो कोसेरो नै आयो न त मसाल बोकेको आवरण नै। तेस्रो श्रोता, मेरो नाम उपमा हो। यो घटना मलाई मेरो बहिनीको साथीले सुनाएको। यो घटना बितेको लगभग 8 वर्ष भइसक्यो। मैले यो घटना सुनेको बेला यो घटना बितेको 1 वर्ष भएको थियो। यो चाहिँ मेरो बहिनीको साथीको आफ्नै काकाको छोरासँग घटेको घटना हो। घटना सप्तरीमा घटेको थियो। गाउँको नाम चाहिँ याद भएन। साथीको काकाको छोरा 10 कक्षामा पढ्थ्यो अनि उसको भाइ कक्षा 9मा। जम्मा 2 जना दाजुभाइ, आमा र बुबा थिए। उसको बुबाको मानसिक अवस्था ठिक थिएन। उनीहरू ठूलो परिवारसँगै भई बस्थे, सबै दाजु जेठाजु देवर सासु ससुरासँगै। जसलाई यो घटना घटेको थियो त्यो भाइ हेर्नमा एकदमै राम्रो थियो अनि पढाइमा एकदम तेज, साह्रै बुझकी खालको पनि। 10 कक्षामा भएको कारण उसको त्यस वर्षको चैत्रमा एसएलसी दिनुपर्ने थियो। तर मङ्सिरदेखि उसलाई के हुन थाल्यो के। त्यस ठुलो भाइको सपनामा 2 जना एकदम राम्री केटीहरू आउने अनि सधैँ भन्ने कि मसँग बिहे गर, हामीसँगै हिँड। सुरुमा त उसलाई यो साधारण सपना होला जस्तो लाग्यो अनि उसले त्यति वास्ता नै गरेन। पछि उसलाई त्यो एउटै सपना 2 वा 3 हप्तासम्म आउन थाल्यो अनि त्यसपछि त झन उसले ती सपनाका 2 केटीहरूलाई विपनामा पनि देख्ने जस्तो हुन थाल्यो। सपनामा झैँ विपनामा पनि ती बिछट्ट राम्री केटीहरू आई हाँस्दै मसँग बिहे गर, आऊ सँगै जाउँ, हामी लिन आएको भन्थे। उसले घरमा मैले सपनामा 2 जना केटी देख्छु, यस्तो यस्तो भन्छन्, अहिले विपनामा पनि देख्छु भनेर घर परिवारलाई सुनाउँदा भने कसैले पनि उसको कुरामा विश्वास गर्दैन थिए। उसलाई यस्तो हुने क्रम चल्दै गयो अनि साथसाथै उसको पढाइ पनि बिग्रिँदै गयो। उसको स्वास्थ्य पनि नराम्रो हुँदै गयो अनि झन उसलाई ती केटीहरू दिनदिनै देखिन थाले। राति राति सुत्न नसकी डरले चिच्याइरहन्थ्यो, रोइरहन्थ्यो। उसलाई धेरै अस्पताल पनि लगियो। अस्पतालमा भर्ना गरेर पुरै चेक जाँच गर्दा पनि केही रोग नदेखिने,
सबै रिपोर्ट नर्मल आउने। त्यही भएर फेरि उसलाई घर लिएर आइन्थ्यो। उसलाई धेरै नै गाह्रो हुँदै गयो। केटाको बुबाको मानसिक स्वास्थ्य ठिक नभएकोले घरमै बस्नुहुन्थ्यो र उसको आमालाई आर्थिक रूपमा घर धान्न गाह्रो भइसकेको थियो। भारतको कलकत्तामा काम गर्दै बसिरहनु भएको केटाको मामाले आफ्नो बहिनी र 2 भान्जोहरूलाई कलकत्तामै बोलाउनु भयो ताकि जेठो भान्जोको उपचार त्यही गर्न सकियोस् र बहिनीले पनि त्यही केही काम गरेर परिवार पाल्न सकुन् भनेर। घरको सबै जेठाजु देवर सासु ससुराहरू चाहिँ केटोको बुवा जस्तै केटो पनि पागल भयो होला भनेर कुरा गर्न थालिसकेका थिए। सबै यताउता मिलाएर आमाले आफ्नो 2 छोराहरूलाई लिएर कलकत्ता जाने निधो गरिन्। जब उनीहरू कलकत्ताको रेल चढ्न लागेका थिए उसको आमालाई कसैले रेलमा चढ्न नदिएको धकालेको जस्तै महसुस भयो। त्यस्तै कुनै अदृश्य शक्तिले ठेलेको जस्तै महसुस त्यो बिरामी ठुलो भाइ र उसको भाइलाई पनि भयो। तर उनीहरूको आमालाई छोराको स्वास्थ्यको पीर भएकोले अन्य केही कुरा वास्ता गर्नु भएन। उनीहरू 3 जना कलकत्ता पुगेपछि भने बिरामी केटाको हालत झनै खराब हुन थाल्यो। बेहोस हुँदै होसमा आउँदै फेरि बेहोस हुने जस्तो हुन थालिसकेको थियो। होसमा आउने बित्तिकै मलाई हेरेर हाँस्दैछन्, मलाई लिन आइसके तिनीहरू भनेर कराउँथ्यो। कलकत्ता आइपुगेको पहिलो दिनमै उसको मामाले उसलाई एउटा अस्पतालमा भर्ना गरिदिनु भयो। यो औषधि लिएर आउनु भनेर डाक्टरले लेखिदिएको कागज बोकी त्यस बिरामी केटोको भाइ औषधि लिन भनी तल भर्याङ ओर्लिँदै गर्दा उसले उसको दाइले व्याख्या गरेको जस्तै बिछट्ट राम्री तर एकदम डरलाग्दो अनौठो पारामा हाँस्दै 2 युवतीहरू भर्याङमा उभिरहेका देख्यो। अनि तिनीहरूले एकैसाथ त्यो भाइलाई हेर्न थाले, आँखा नझिम्क्याई त्यो डरलाग्दो हेराइले। उनीहरूबाट अमानवीय भाव आइरहेको थियो। त्यो भाइलाई एकदम डर लाग्यो। ऊ हतार हतार औषधि लिएर आई आमा कहाँ गई आमा र मामालाई आफूले देखेको सबै कुरा भन्यो। उसको मामाले भने, अब तेरो सानो छोरा पनि पागल हुन लाग्यो, अब के गर्ने भन्नुभयो। र उसको आमाले भन्नुभयो कि यदि सानो छोरा पनि पागल भएको भए उसको दाइले देखेको जस्तै 2 केटीहरू नै देख्दैन थियो होला। केही दिनको चेक जाँचपछि रिपोर्टहरू भने सबै नर्मल नै आयो। तर बेला बेला बिरामी छोरा भने आमा मलाई बचाउनुस्, यिनीहरूले मलाई मार्छन् भनिरहन्थ्यो। मामाले भने अस्पतालमा सबै साधारण रिपोर्ट आएको कारण अब बरु आफ्नै गाउँ गई धामी झाँक्रीकोमा एकचोटि भान्जोलाई लग्न सुझाव दिनुभयो। तर त्यो बिरामी केटो एकदमै कमजोर भइसकेको थियो। फागुन महिनामा उसलाई उसको आफ्नै गाउँ लगियो अनि उतैको धामी कहाँ लगेर हेराउँदा भने धामीले कहाली लाग्दो कुरा गरे। धामीले भने कि त्यस केटोलाई 2 जना शक्तिशाली किचकण्डी लागेको छ र उसलाई यो परिस्थितिमा बचाउन निकै गाह्रो छ। जब ती धामीहरूले केटोको घरमा ठुलो कुलको पूजा लगाए उनीहरूको कुल देवतालाई बोलाई बिरामी केटो आफै बोल्न थाल्यो। उसकी ठुली आमाले कुनै अर्कै धामीसँग मिलेर उसको छोरा मार्नलाई किचकन्या लगाएको उनीहरूको भागको सम्पत्ति खानको लागि, अनि भने कि म केही गर्न सक्दिन। उसले घरको कुलदेवताको माटोलाई खेतमा लगेर गाडिदिएको छ। बिरामी केटोलाई बचाउन लागेका धामीलाई पनि ती किचकन्यासँग लड्न निकै गाह्रो भयो, केही गर्न सकेनन्। त्यो केटाको शरीरमा उसको घरको कुलदेवता आएर घरको मूल ढोका अगाडि आएर आफ्नो टाउको घोटिरहेको थियो। अनि केटो बोल्न थाल्यो, म कसरी बचाउने? मलाई घरबाट हटाइदिएका छन्, तेरो आफन्तले नै गरेको छ यो सब। त्यति भनी केटो बेहोस भयो। आएका धामी झाँक्रीहरू फर्किए। केटो जब होसमा आउँथ्यो फेरि मलाई मार्छन्, मलाई हेर्दैछन् भनिरहन्थ्यो। होलीको अघिल्लो दिन केटो एकदम स्वस्थ चङ्गा जस्तो देखियो। न त त्यस दिन अरू दिन झैँ बेहोस भयो, न त ती 2 केटीहरूको बारेमा कुरा गर्यो नै। तर सोही दिन उसको
मृत्यु भयो। सम्पत्तिको लागि लोभ गर्ने खालको प्रवृत्ति भएको उसको ठुली आमाको बारेमा अरूलाई त थाहा थियो। यही भएर होला सायद सबैले भन्छन् कि त्यो भाइलाई धामीहरूले भने झैँ उसको ठुली आमाले किचकण्डी लगाई त्यो सब गराइदिएकी। त्यस घटनापछि गाउँको सबै कुराहरू छाडी आमा र कान्छो छोरा कलकत्तामा गई बसे र अहिले पनि उनीहरू उतै छन्।